हेलो नमस्ते लोकसेवा आयोगले लिने अधिकृत नासु तथा खरिदार सर कम्प्युटर स्किल टेस्टको मोडेल क्वेसन लिएर उपस्थित भइसकेको छु यदि मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइबको बटनमा क्लिक गरी छेउमा रहेको बेलायकनमा थिच्न नबिर्सन होला मौसिभ जब सुरु गरौँ योभन्दा अघिल्लो भिडियोमा मैले यिनीहरू क्वेसनहरू कसरी गर्ने भन्ने कुरा तपाईँहरूलाई जानकारी गराइसकेको छु अब हामी नेक्स्ट क्वेसनतर्फ हान्छौँ यहाँ क्वेसन नम्बर वानमा के भनेको छ भन्दाखेरि इन्सर्ट द फाइल फ्रम इ टाइपिङ इन वर्ड प्रोसेसिङ फाइल भनेको छ यसमा चाहिँ तपाईँले इङ्लिस टाइपिङको फाइललाई चाहिँ आफ्नो सेटिङमा इम्पोर्ट गर्नु पर्यो यसको लागि मैले यसलाई मिनिमाइज गरिदिएको छुको लागि अनि यहाँनिर इङ्ग्लिसको फाइललाई तपाईँले ओपन गर्नुपर्ने हुन्छ पहिला त्यसपछि यति सबैलाई सिलेक्ट गर्नुहोस् किबोर्डबाट कन्ट्रोल सीले कपी गर्नुहोस् अनि यसलाई चाहिँ क्लोज गरिदिनुहोस् अब हामी सेटिङको फाइललाई ओपन गर्छौँ अनि यहाँनिर कन्ट्रोल भीले पेस्ट गरिदिनुहोस् त्यसरी क्वेशन नम्बर 2 मा छ अप्लाई द ग्रोफ फन्ट 17 लाइन स्पेसिङ 1.3 इन अ करेन्ट फाइल भनेको छ तपाईले फन्टको साइज चाहिँ 17 राख्नु पर्यो अनि त्यसको लाइन स्पेसिङ 1.3 राख्नु पर्यो अब यसको लागि हामी के गर्छौँ फेरि सेटिङको फाइललाई ओपन गर्छौ यति सबैलाई सिलेक्ट गर्नुहोस् अनि यहाँनिर 17 लेख्नुहोस् इन्टर गरिदिनुहोस् त्यसरी लाइन स्पेसिङको लागि हामी के गर्छौँ प्याराग्राफको यहाँनिर लाइन स्पेसिङ भन्ने छ यो प्याराग्राफ ब्लकभित्र छ यसमा जानुहोस् त्यसपछि लाइन स्पेसिङ अप्सनमा जानुहोस् अनि यहाँनिर एट भन्ने ठाउँमा वान पोइन्ट थ्री राखिदिनुहोस् ओके गरिदिनुहोस् अब नेक्स्ट क्वेसनतर्फ जाउँ फेरि क्वेसन नम्बर थ्रीमा के बनाएको छ भन्दाखेरि इन्सर्ट होरिजेन्टल लाइन विथ हाइट थ्री पिटी भनेको छ तपाईँले होरिजेन्टल लाइन चाहिँ इन्सर्ट गरेर त्यसको हाइट चाहिँ थ्री पिटी राख्नु पऱ्यो अब यसको लागि के गर्छौँ हामी फेरि सेटिङमा जान्छौँ यहाँ मुनिपट्टि आउँछौँ यहाँनिर क्लिक गर्छौँ हामी अनि होरिजेन्टल लाइनको लागि यहाँनिर होम ट्याबमा यहाँ बटम बोर्डर भन्ने छ यसमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर होरिजेन्टल लाइन भन्ने छ यसमा क्लिक गर्नुहोस् अनि थ्री पिटी राख्नको लागि के गर्छौँ हामी यो लाइनमा डबल क्लिक क्लिक गर्छौँ नभए यो लाइनमा राइट मा मोस्ट क्लिक गरेर फर्मेट होरिजेन्टल लाइन भन्ने छ अप्सन यसमा क्लिक गर्नुहोस् अनि यहाँनिर हाइट थ्री राख्नुहोस् ओके गरिदिनुहोस् यदि मेरो भिडियोलाई पहिल्यैचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि लेटेस्ट भिडियो जानकारीको लागि सब्सक्राइबको बटनमा छेउमा रहेको बेल आइकनमा थिच्न नबिर्सिनु होला अब हामी नेक्स्ट क्वेसनतर्फ आज क्वेसन नम्बर फोरमा के हुन सक्छ भन्दाखेरि एटलिस्ट थ्री एक्जाम्पल इन स्मार्ट आर्ट भनेको छ तपाईँले स्मार्ट आर्टबाट चाहिँ तिनवटा एक्जाम्पल लेख्नु पर्यो यसको लागि हामी के गर्छौँ सेटिङको फाइललाई ओपन गर्छौँ अनि स्मार्ट आर्टको लागि इन्सर्ट सर्ट ट्याबमा यहाँनिर स्मार्ट आर्ट भन्ने छ यसमा क्लिक गर्नुहोस् त्यसै गरी मैले यो प्रोसेस चुज गरेँ अनि यहाँ मध्येमा कुनै पनि तपाईँले चुज गर्न सक्नुहुन्छ एक्जाम्पलको लागि मैले वाला चुज गरिदिएँ अनि ओके गरिदिनुहोस् अनि यहाँनिर जे पनि लेख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर ए त्यसै यहाँ यहाँनिर रा बी राखिदिन्छु अनि यहाँ सी राखिदिएँ दिए यसको चाह्यो भने तब यसको साइज सानो गर्न सक्नुहुन्छ अनि यहाँ लास्टमा डबल क्लिक गर्नुहोस् हाम्रो कसरी यहाँ आयो अब फेरि हाम्रो लास्ट में, लास्ट में के छ भन्दाखेरि एप्लाई द रोमन नम्बरिङ विथ थ्री एक्जाम्पल भनेको छ रोमन नम्बर, नम्बर युज गरेर तीनवटा एक्जाम्पल लेख्नु पर्यो यसको लागि हामी फेरि के गर्छौँ सेटिङको फाइललाई ओपन गर्छौँ अनि रोमन नम्बर यहाँ नम्बरिङमा गएर यहाँ तपाईँले रोमन नम्बर चुज गर्न सक्नुहुन्छ जस्तै मैले एक्जाम्पलको लागि योवाला चुज गरिदिएँ यहाँनिर तपाईँले जे पनि लेख्न सक्नुहुन्छ जस्तै म यहाँनिर ए, ए इन्टर यहाँ टु आयो त्यसै गरी यहाँनिर बी लेखिदिएँ इन्टर त्यसै गरी यहाँनिर सी लेखिदिएँ तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ तपाईँहरू बुझिराख्नु भएको छ कि छैन भन्ने कुरा मलाई जानकारी गराउनुहोस् मुनिपट्टि मलाई कमेन्ट गर्नुहोस् हवस् त आजलाई यति नै नेक्स्ट भिडियोमा हामी अवश्य भेट्छौँ भिडियोलाई लाइक गर्न नबुझ्नुहोस् केही सल्लाह सुझाव दिनु परेमा कमेन्ट पनि गर्न सक्नुहुन्छ सब्सक्राइबको बटनमा क्लिक गरी घन्टीको आइकनमा थिच्न नबुझ्नुहोस् आफन्तजन तथा साथीहरूलाई सेयर पनि अवश्य गर्नुहोस् मेरो भिडियो हेर्दै जानुहोस् सिक्दै जानुहोस् थ्याङ्क यू धन्यवाद